विशेष गरी सिक्किमको जुन चाहिँ मुद्दाहरू छन् ती सबै गएर संसदमा ठोकिने गरेको छ र संसदमा ठोकिँदा क्षेत्रीय पार्टीलाई 8 पल्ट हामीले जिताएकै हो, सिक्किमे जनताले जिताएकै हो, त्यो संसदहरूलाई पठाएकै हो। तर संसद एक्लो भइदिएकोले गर्दा 543 जनाको पार्लियामेन्टमा ऊ एक्लो हुन्छ, उसको कुनै कुरो सुनवाई हुँदैन। र अब सिक्किमे जनताले बुझ्नु पर्यो 2003 जसरी एउटा उदाहरणको लागि 2003 जुन चाहिँ लिम्बू तामाङलाई स्ट्याटस दियो ट्राइबलको भारत सरकारले, तर 2003 ट्राइबल भएर पनि उहाँले उपभोग गर्न सक्नु भएन। किन पाउनु भएन भन्दाखेरि अब संसदीय विषय हो भनेर आज मुख्यमन्त्रीले भन्नु थाल्नुभयो। त संसदीय विषय हो भने एकजना एमपीले 543 जनामा के गरोस्? र यिनै कुराहरू लिएर एउटा उदाहरण मात्रै मैले प्रस्तुत गरेको, नेपाली नेपाली सिटको कुरा कति भयो कुरा गरेको, तर नेपाली सिटको कुरा आजसम्म हुनु सकेन। किन हुनु सकेन? आयकरको कुरा, केन्द्रीय आयकरले हामी बिचमा कस्तो विश्वास अविश्वास पैदा भइरहेको छ, त्यो कुरो किन हुन सकेन? किनभने त्यो एउटा एमपीको केही बहस चल्दैन 543 जनाको सभामा। र त्यसोले गर्दा अब उसो सिक्किमको जनताले सोच्नुपर्छ कि त्यो बहसमा सिक्किमले शक्ति कसरी पाउँछ भने हामी युपिएलाई, युपिए यसपालि दर्रो भएर देशमा देखा परेको छ, राहुल गान्धीको नेतृत्वमा एकदम दर्रो भएर आउँदैछ, 16 पार्टी हामीसँग सङ्गठित छ, र कङ्ग्रेसको सबैभन्दा लुते अवस्था 44 मात्रै भएको त्यो अवस्थामा पनि हामीले सिटिजनसिप एमेन्डमेन्ट बिललाई परास्त गर्नु सक्यौँ र सिक्किम र उत्तर पूर्वीय राज्यको समस्यालाई बचाउन सक्यौँ भनेदेखि अब उसो कङ्ग्रेसले साथ पाउँदा, राहुल गान्धीको नेतृत्वमा हामी झन् बलियो भएर आउँदा, 5 राज्य ठुल्ठुलो राज्यमा हाम्रो शासन छँदैछ र यसपालि त हाम्रो राम्रो खालको हुन्छ, तपाईँले सबैले थाहा पाएकै कुरो टिभी न्युजहरूमा हेरिरहनु भएको छ। र कङ्ग्रेसलाई दिँदा यी मुद्दाहरू सबैले न्याय पाउँछ, सिक्किमे जनताले न्याय पाउँछ। मैले हेर्दाखेरि सबैभन्दा युवा भन्ने चाहिँ एउटा जोस हुनुपर्छ, एउटा उमङ्ग हुनुपर्छ, एउटा सत्यको लागि निडर व्यक्ति हुनुहुन्छ। तर मलाई बहुत दुःखसँग भन्नु पर्छ कि जस्तो एसकेएमको उम्मेदवारलाई हेर्नुहोस्, 7 दिन अगाडि उहाँले एसकेएममा प्रवेश गर्नुभयो र उहाँ उम्मेदवार पाइहाल्नुभयो र पार्टीले त दियो उहाँलाई, तर उहाँ अगर युवा नेता हुनुहुन्छ भने उहाँले पनि दुई कुरा भन्नुपर्ने होइन, त्यो पार्टीमा दुःख गर्ने बहुत कार्यकर्ताहरू छ, मैले टिकट लिएँ भने उनीहरूलाई अन्याय हुन्छ भन्ने उहाँले बुझ्नुपर्ने थियो, उसले वचन दिनुपर्ने थियो। तर एउटा कागको गुणमा कोइलीले आएर अन्डा पारेर बच्चा काट्ने राजनीतिले सिक्किम खत्तम भएको। सिक्किममा क्षेत्रीय पार्टीले जति हामीले खुन पसिना बगाउँछ त्यो पार्टीको लागि, त्यही पार्टीमा नोकरीदारहरूलाई टिकट दिन्छ। नोकरीदारहरू जो चाहिँ मस्त कमाएर ढाडिएको हुन्छ, त्यो फेरि मन्त्री हुने मौका दिँदाखेरि आज सिक्किमको राजनीति एकदम स्तर घटेर गएको कारण एउटा मूल कारण यो। म पनि यसको शिकार भएको, मैले पनि यसरी मैले जो सिक्किम सङ्ग्राम परिषदमा मैले बहुत जिन्दगी दिएको 94 यस्तै हुँदा 7 नोकरीदारहरूलाई, तपाईँलाई याद छ त एनके प्रधान, हाम्रो के अरे डिटी लेप्चा, जेके भण्डारी स्वर्गीय जेके भण्डारी, एमजी के अरे मिङमा शेर्पा, 7 ज्ञानदेन लाचुङपा, हाम्रो छितेन टाँसी सिप्ल्याका, उहाँहरू सबै नोकरीदार थिए, हठात उहाँहरूले टिकट पाउनुभयो, पार्टीको कार्यकर्तालाई के एकदमै तिरस्कृत हुनु पर्यो। आखिरी त्यसको भोग कसले पायो, त्यसको सजाय कसले पाए? सिक्किमे समाजले पाए। सायद म आज पनि म छातीमा हात राखेर भन्छु, एकजना भरत बस्नेत मात्रै विधायक भएको भए सिक्किमको यस्तो थोत्रे राजनीति हुनु पाउने थिएन। योद्धालाई जसले फुटबल खेल्छ, भाइचुङले फुटबल खेल्छ, फुटबल खेल्नु देऊ, उसलाई जबरजस्ती क्रिकेट नखेलाऊ, त्यस्तै राजनीति गर्नेलाई राजनीति गर्ने मौका दिनु। तर सिक्किममा दुःख साथ भन्नुपर्छ, जो कार्यकर्ताले खुन पसिना दिएको हुन्छ त्यो पार्टी त्यो नेतालाई, त्यो पार्टीले कहिले पनि जनतालाई हेप्ने र दबाएर राख्ने परिस्थिति सिक्किमको राजनीतिमा छ। तपाईँले भन्नुभयो चाँडै अब तपाईँहरूको प्रेसिडेन्ट भाइस प्रेसिडेन्ट भन्नु है, राहुल गान्धी र उहाँकी बहिनी प्रियङ्का गान्धीजी सिक्किमको भ्रमणमा आउनुहुँदैछन्, के विशेष गरेर के मुद्दा लिएर चाहिँ उहाँहरू आउनुहुन्छ? राहुल गान्धीज्यू र प्रियङ्का गान्धीज्यूको खासै कुरो किन सिक्किमलाई इच्छा गर्नुहुन्छ भने उहाँहरूको मुटुभित्रको राज्य हो सिक्किम। उहाँहरूलाई याद छ कि सिक्किम चाहिँ इन्दिरा गान्धीको शासनमा प्रवेश देश थियो, त्यो राज्य भएको, र 371 पनि उहाँहरूको मायाले, उहाँहरूको एकदमै करुणाको
भावनाले 36 मा संशोधन गरे, सिक्किमे जनताको सुरक्षाको लागि त्यो संवैधानिक प्रावधान दिएको, तर त्यो प्रावधानलाई क्षेत्रीय पार्टीले छेडकानी गरेर आज लुत्ते भन्दा सबै दाँत जम्मै झरेको, सबै नङ्ग्रा झरेको एउटा बाघ, चिडियाघरको बाघ जस्तो भएको छ त्यो 371 एप। खालि भाषणमा 371 एप 371, तर शासनमा भने कम्पनी एक्ट ल्याउने यिनीहरू नै हो, इन्कम ट्याक्स म्यानुअललाई हटाउने पनि यिनीहरू नै हो, के अरे नगर पञ्चायत ऐन गर्ने पनि यिनीहरू नै हो। हरेक 371 एपको एक एकवटा दाँत भत्काउने पनि क्षेत्रीय पार्टीको विधानसभाले हो। त्यसकारण अब त्यो सबै कुरालाई सुनेर बुझेर लिम्बू तामाङ जोइन्ट एक्सन कमिटीले राहुलजीलाई भेट्नुभएको, एलटिबिसीले पनि गरेर राहुलजीलाई भेट्नुभएको, उहाँहरूको याददाश्त चढाएको छ, यी सबै कुराहरू लिएर, नेपाली सिटको कुराहरू लिएर, सिक्किमे जनताको आयकरको समस्याहरू लिएर, यी सबै कुरा लिएर राहुल गान्धी सिक्किमे जनतालाई सम्बोधन गर्न आउनुहुँदैछ। मैले अहिले टेन्टेटिभ डेट दिँदाखेरि तपाईँलाई भन्दाखेरि 3 तारिक, 7 तारिक, 9 तारिकको कुरा छ, र मोस्ट प्रोबेब्ली 3 तारिक या 9 तारिक चाहिँ पक्कै हो।